क्याप्टेन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो देशलाई जरुरत पऱ्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पऱ्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छ र त्यो हुन्छन् पनि। र क्याप्टेनको सम्बन्धमा मेन पोइन्ट नै क्याप्टेन फिल्मको स्ट्रङ पक्ष भनेकै क्याप्टेनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ, हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छौँ भन्ने म्यासेज क्याप्टेनले दिनु खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन रहेछ। नाइस मेमोरी, यो बच्चादेखि सानो सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ परेको बेलामा, जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा जब देशलाई आवश्यकता पर्छ हामी एक हुन्छ। राम्रो हुन्थ्यो होला है, प्रशान्तजीले चक्क समातेर निरुताजीलाई माथि स्टेजमा ल्याउँदा राम्रो देखिन्थ्यो होला क्यामरामा पनि। अघि अलिक त्यही त अलिक छुट्याएछु। अनि फेरि मैले यो कुरा भन्दाखेरि सबैभन्दा गाह्रो र मैले चाहिँ गर्दा के फरक पर्थ्यो भन्ने सुनिल थापा दाई हो। सुनिल दाई, म हजुरका लागि त यो मौका दिन्छु हजुर आम, म आमन्त्रण गर्छु किरण केसी दाईलाई। वास्तवमा एकदमै सिरियस, उसको दाईको हस्पिटलमा एकदमै सिरियस केसमा आउँदाखेरि पनि हाम्रो यो कार्यक्रमलाई नाइ भन्न नसकेर मेरो भाइ आइदियो। हामी क्याप्टेन टिम माओवादी छौँ, सम्पूर्ण मेरो भाइहरू बहिनीहरू पत्रकार भाइहरू पत्रकार बहिनीहरू, मभन्दा दाई त छैन होला, डब्बु पनि मभन्दा सानै हो, भाइ नै हो डब्बु पनि, सो सबै मेरो भाइ बहिनी पत्रकार भाइ बहिनीहरू हाम्रो क्याप्टेनलाई सपोर्ट गर्न यहाँसम्म आइदिनु भयो यसको लागि हाम्रो क्याप्टेन टिम मुरी बुरी आभारी छौँ। र क्याप्टेन टिमको सम्पूर्ण टेक्निसियन्स कलाकारहरूलाई पनि भन्न धन्यवाद दिन चाहन्छु। र फाइनल्ली यो क्याप्टेनको ट्रेलर बनाउनलाई क्याप्टन साहिल खाम, उत्तम, सम्पूर्ण टिम, एडिटर दीर्घ, दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो। सो हामीले धेरै साध्य उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ, कोसिस हामीले जरुर गरेको छौँ। फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउने कोसिस गरौँ, तर इट्स भेरी डिफिकल्ट टु मेक यो फिल्म बनाउनु। सायद मैले अहिलेसम्म जिन्दगीमा यो फिल्म सुपर डुपर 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 हिट भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला। यति हामीले दुःख पनि पायौँ तर मेहनत पनि गऱ्यौँ, कति ठाउँमा चाहेका जस्ता चिजहरू बनिएनन् पनि, भने भएका पनि छैनन् होला, त्रुटिहरू पनि छन्, यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो, कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ। र यो फिल्म फागुन 17 गतेदेखि देशभरि लाग्दैछ र यसमा खास गरिकन दिवाकर भट्टराईले जति मेहनत गरेर दुःख गरेर गरिदिनु भयो, खास गरिकन उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। मनोज राठी उज्जवलले पनि धेरै सपोर्ट गर्नुभयो, दाइ यो फिल्म जति पैसा लाग्छ जे लाग्छ बनाउनुहोस् हामी छौँ, र हामी रेडी। थ्याङ्क्स फर मनोज उज्जवल र क्याप्टेन फिल्ममा मैले हृदयबाट नै थ्याङ्क यू भन्नुपर्ने अरू 2-4 जना अरू पनि कलाकार हुनुहुन्छ, जस्तो सुनिल थापा, जसलाई मैले रिक्वेस्ट गरेर सुनिल यो फिल्ममा त तिमी बिना फिल्म अधुरो हुन्छ, सुनिल भन्नु त सायद भ्याउँदिनँ होला भन्दा पनि मैले तिमीले 2 दिनको काम हो, तिमी जस्ट 2 डेज मलाई दिनु पऱ्यो भन्दाखेरि सुनिलले ओके गर्नुभयो, तर फाइनल्ली 15 दिन सुनिलले दिनु पऱ्यो। मलाई बिहान पनि गाली गरिरहेको थियो सुनिलले मलाई, तैँले मलाई कहाँ फसाइस् भनेर, आइ एम एक्सट्रिमली सरी माई डियर, बट तिमीले मलाई हेल्प गर्यो। त्यसैले सम्पूर्ण प्रशान्त प्रकार सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। निर्ताजी बम्बईदेखि आइदिनु भयो, सबलाई धन्यवाद दिन चाहन्छु। अन्तमा यही भन्न चाहन्छु, फिल्म इन्डस्ट्रीमा जिन्दगी बित्यो, 40 वर्ष झन्डै झन्डै पुग्न लागिसक्यो,
यही क्षेत्रबाट यो क्षेत्रबाट दायाँ बायाँ कहिले पनि लागिन, कहिले गाली त कहिले ताली खाँदै अगाडि निरन्तर बढिरहेको छु। तपाईँहरूको सपोर्ट माया पाइराखेको छु र सधैँ पाइराखौँ भन्ने आशा गर्छु। र यही क्षेत्रमा मैले आफूले मात्रै नभएर मेरो छोरा अनमोललाई पनि बाबु तिमी यही फिल्डमै लाग्नुपर्छ भनेर अनमोललाई पनि यहाँ तानेर ल्याएँ। तपाईँहरूको मायाले हामी लागिरहेको छौँ, तपाईँहरू सबैले आशीर्वाद दिनुहुन्छ क्याप्टेनलाई भन्ने आशा लिएको छु। त्यसका कुरा गर्नु छ भनेदेखि, इन्टरनेसनली रिकग्नाइज हुनु छ भनेदेखि सुनिल थापालाई छोड्नै हुँदैन। अबका लागि दिपाजी, थ्याङ्क यू नरेशजी, अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना। क्याप्टेनका सबै सहयात्रीहरू, स्पेसली भुवन दाई, 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले, युगनायक। यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन तर आज क्याप्टेनले जुरायो। हामीले अमेरिकामा जहाजमा उडिरहँदाखेरि चाहिँ सुनिल दाई, हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि, आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त, आफ्नो सन्तानको त किन ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने। तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ जे गरेर हुन्छ चलचित्र चाहिँ सुपर हिट बनाउनुपर्छ भन्ने जुन फर्मुला दाईले लिनुभएको छ, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु, अनमोल त सबैको अनमोलै छ, त्यो गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आज कति राम्रो देखिएको, एकदमै धपक्कै सेतो लुगा दागै लाग्छ जस्तो, त्यो फेस नै झन् सेतो लुगा लगाइ त्यो चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम घुम्नै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई, यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ आज चलचित्र क्याप्टेनको जय होस्, हो कि होइन? एकदमै धेरै जय होस् र दुईजना हाम्रो नायिकाज्यूहरूलाई पनि स्वागत छ यो नगरीमा, राम्रो होस्। निरताजीलाई त कुरै नगरौँ, अब इन्डिया पानी लिन जानुहुन्छ अरे नेपाल, आउनुहुन्छ फेरि फिल्म खेल्नुहुन्छ र सबै इन्टायर टिमलाई र किरण दाईले मार्नुहुन्छ फेरि दाल भात तरकारी दाई, जय दाल भात तरकारी। थ्याङ्क यू दाई। किरण दाईले इन्डस्ट्रीलाई धेरै गुण लाउनु भएको छ, 100 फिल्म खेल्नुभयो होला, 95 भन्दा बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ, राम्रो। र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2,90,00,000 दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टेनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्। सम्पूर्ण क्याप्टेन टिमलाई धेरै धेरै धन्यवाद। जय दाल भात तरकारी। वेरी नमस्ते टु अल माई ह्यान्डसम एन्ड ब्युटिफुल पत्रकार, थ्याङ्क यू। हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म वी फिल भेरी प्राउड कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर, त्यसको लागि आइएम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्क यू वान्स अगेन। र अर्को कुरा, भुवन किसीको बारेमा कुरा गर्दा, अब मैले उसलाई गाली गऱ्यो भने, नराम्रो कुराहरू गऱ्यो भने हजुरहरूले बताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर टु बी भेरी अनेस्ट, भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा हि इज लाइक बलिउडको राज कपूर साहब, सुभाष गाई, बिकज उहाँ जस्तो सोम्यानसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर नै बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ तर अगाडि के भन्दैन। आई एम ब्लिभ इट अर नट, हाम्रो लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि भुवन केसी इज अ भेरी ब्रिलियन्ट फिल्म मेकर,
उहाँहरूले सदाभार युग नायक भन्नुभयो, मेरो लागि इज अ ऐतिहासिक नायक, इज अ हिस्टोरिकल नायक, बिलिभ इट अर नट. र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ, अनि आएर सुनिल उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के. अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लागेको थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर ओके भुवन आई डु यो फिल्म, तर मैले त्यो रोल मेरो सानो भयो यार अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लागि हो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो, अनि मैले तर रोल सानो भयो नि यार भने ल भनेर, अनि मलाई दुई दिन मात्रै चाहियो भने ल ओके भने, बिकज यो स्टोरी वाज सो ब्युटिफुल. फर्स्ट टाइम नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नभन्दा अगाडि एउटा खेलाडी थिएँ, अनि मैले ओके भने धरोधरमा गयो दुई दिन है, फेरि मेरो धेरै आइएम बिजी भनेको त हुन्छ नि भन्यो, अनि त्यसपछि बिलिभ इट अर नट मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउनमा. यो होइन कि त्यो दुई दिनको काम 15 दिनमा लगायो भनेर, मेरो रोलै लामो रहेछ, तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा किन भने नि, मैले भन्यो भने हजुरहरूले पताउनुहुन्न भनेर. एनिवेज आई इन्जोय डुइङ द फिल्म, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी त्यो एटमोस्फियरहरू जेन्युन थिएन जसरी यो फिल्म क्याप्टेनमा युज गरेको छ. रियल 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 स्टेडियममा, रियल रियल फुटबल म्याचमा, रियल रियल नेपाली फुटबल प्लेयर्सहरूसँग उहाँले जुन इन्ट्रोड्युस गर्यो, आई वाज सक कि भुवन केसी इज रियली डुइङ समथिङ फ्यान्टास्टिक भनेर. भुवन मैले धेरै त तारिफ गरेको होइन, आइम टकिङ द फ्याक्ट्स है. एन्ड आई विश, अब अर्को कुरा होइन दिनेश बाबु, विल स्टार्ट द ट्रेलर सुन, उहाँलाई हतार भइसकेछ ट्रेलर स्टार्ट गर्नु पऱ्यो भनेर. अब अनमोलको बारेमा कुरा गर्दा, मेरो छोराको नाम पनि दाइलाई पनि धन्यवाद दिन चाहन्छु, जस्तै दिवाकर भट्टराई जुन जसरी चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो, र क्याप्टेनको टिमबाट चाहिँ यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु. र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ, इशानकोबाट चाहिँ नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत, उहाँलाई धन्यवाद, आफ्नो मान्छे भनेर भन्ने गर्छु. अबका लागि निरुताजी आफ्ना केही कुरा. सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन, र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु, किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म, त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो. त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई, र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले, र म नर्भस भएको थिएँ. तर त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ, म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन, अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ. त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने. र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो, 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग त्यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु, र म एकदमै खुसी छु, र म भाग्यमानी पनि ठानेको छु सम्पूर्ण अनमोललाई स्पेसली थ्याङ्क्स, किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेकोले गर्दा थ्याङ्क यू सो मच अनमोल, आइम सो प्राउड अफ यु. अनि दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनु भएको छ, र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई. एकदम खुसी छु म भाइको प्रगति देखेर, मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु, एकदम ट्यालेन्टेड भाइ है. थ्याङ्क यू सो भन्दा धेरै धेरै बधाई शुभकामना, दिवाकर भाइ शुभकामना, र होल इन्टायर टिमलाई नै धेरै धेरै शुभकामना बधाई छ, र मेगा स्टार अनमोल केसीलाई धेरै धेरै बधाई. तपाईँलाई परेको विपद म पनि एकदम दुःखी छु, दाईको पूर्ण स्वास्थ्य लाभको कामना गर्छु, भगवान्को प्रार्थना नि गर्छु. आजै तपाईँले खुसखबरी सुन्नुहोस्, दाईको चाहिँ स्वास्थ्य राम्रो होस् भन्दै. र अर्को धन्यवाद तपाईँले मलाई धर्नाजीसँगै पारिदिनु भयो, यता अनुमतिहरूसँग परे भनेदेखि मेरो आउँदैन थियो आज. मेरो आदरणीय दाई हुनुहुन्छ, युग नायक हो, भुवन दाईको योगदान नेपाली चलचित्र इन्डस्ट्रीमा सर्वप्रिय छ, सबैभन्दा धेरै योगदान दाईले गर्नुभएको छ, आफ्नो सारा जीवन चलचित्रमा लगाउनु भएको छ, र
अत्यन्तै राम्रो चलचित्र बनाइराख्नु भएको छ, दाइले खेलेका होस् अथवा बनाएको होस्, र मलाई लाग्छ क्याप्टेन चलचित्र अत्यन्तै राम्रो बन्नेछ। र क्याप्टेनको विषयमा मेरो एउटा यस्तो भनाइ छ, मैदानमा छन् क्याप्टेन अनमोल केसी, अगाडि बढिरहेका छन्, उनलाई पास दिएका छन् सुनिल थापाले, यतापट्टि हानेका छन् प्रशान्त तामराका, उतापट्टि कुरिरहेका छन् राजाराम पौडेल, राजाराम पौडेलले बल हाने विल्सन विक्रम राईलाई, विल्सन विक्रम राईले यतापट्टि दिनु पसिना छ, कुनै पसिना ठकुरीले पास दिएर लाँदैछन् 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 लाँदैछन्, सबैले छिर्के हान्न प्रयास गरिरहेका छन्, तर अनमोल छलाउँदै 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 लाएर गोल हान्न सफल भएका छन्। गोल र यो 20 करोडको गोल होस् भन्ने म कामना गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अहिले भर्खरै अनमोलले पनि भन्यो, हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन। हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नुपरेको दिन छ। एउटा सानो बजेटमा, एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई, कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई, र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ। र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ। त्यसका लागि सम्पूर्ण 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी र सम्पूर्ण पत्रकार साथीहरूको सहयोग चाहिन्छ, हामी मेहनत गर्छौँ। त्यसै गरी क्याप्टेन फिल्ममा पनि मैले अघि भन्न छुट्याएँ म नरेश, म एउटा अरू पनि एउटा थप्न चाहन्छु, क्याप्टेन फिल्म किन यसको स्टोरी बेस्ट केमा छ भनेर भन्दाखेरि, वान लाइन के भन्न चाहन्छु भने, हाम्रो देशले वर्ल्ड कप जितेको हेर्ने सपना 3 करोड स्वाभिमानी नेपालीहरूलाई छ। हामी चाहन्छौँ हाम्रो देश वर्ल्ड कपमा जाओस्, तर त्यो सपना पुरा भइरहेको छैन, एक दिन पुग्छ, एक दिन त्यो सपना पुग्छ। त्यसको लागि हामीले हाम्रो एभ्री फुटबलरहरूलाई, हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ। हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई, हाम्रो फिल्म मेकरहरूलाई, हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गऱ्यो भने पो हामी एक दिन माथि पुग्छौँ। हामी कोसिस गरिरहेको छौँ। त्यसका लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन, हाम्रो सबै नेपाली सिनेमा सुपर डुपर हिट होस्। थ्याङ्क यूबाट म सुरु गर्छु। डेफिनेटली टाइम ग्याप इज अलवेज नेसेसरी फर अ मुभी, मलाई लाग्छ त्यो एकदमै ठिक कुरा हो। तर म एज एन एक्टर यही प्रमिस गर्छु कि मेरो हरेक मुभी जुन आउँछ विथ अ ब्याङ आउँछ र सबैजनाको मन जित्ने गरी आउँछ। थ्याङ्क यू। हेलो चे, थ्याङ्क यू समीर बाबु। तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि मनोज केसीले एउटा प्रश्न राख्नुभएको थियो हाम्रो निर्माताज्यूलाई, तपाईँलाई कतिको रिस उठ छ अर्कोले त्यही दिनमा फिल्म लगायो भने? म चाहन्छु कि मेरो पत्रकार साथीहरूलाई रिस उठोस् कि यो फिल्महरू नजुदोस् भनेर। हजुरहरूले चलचित्र पत्रकार सङ्घको अध्यक्षज्यूले मिलेर बरु गएर रिक्वेस्ट गर्नुहोस् कि भुवनलाई कि अर्को फिल्म मेकरलाई, किनकि हाम्रो लागि अल मुभिज आर द सेम। किन मेरो लक्ष्य, मेरो लाइफ भनेको नेपाल फिल्म इन्डस्ट्री हो, अघि नै उहाँले भनिसक्नुभयो, हामीले कसैसँग कम्पिटिसन गर्दैनौँ। त्यही कारण आई थिङ्क हजुरहरूले पनि बल दियो भने, मनोज बाबु आई थिङ्क यु क्यान स्टप समबडी फ्रम रिलिजिङ अर यु क्यान स्टप हिम एनिवेज। समीर ब्रो, अघि नै मैले जुन भनेको थिएँ, मेरो साइडमा कमेडियन एक्टर प्रड्युसर हुनुहुन्थ्यो किरण केसीज्यू, अनि म हल्का जोक गर्छु है भने उहाँलाई। अब मैले यो कुरा जुन भन्दाखेरि तपाईँहरूले सायद त्यो इन्टरभ्यू जुन तपाईँले कुरा गर्नुभएको छ त्यो indraini.com आएको छ के अरे, राइट? तपाईँले पुरा इन्टरभ्यू सुन्नु भएको छैन होला, त्यो म बाजिराख्छु। त्यसमा मैले त्यस्तो केही भनेको छैन, अहिलेसम्म मैले भुवनको खेलेको पैसा पाएको छैन र पाउँदिनँ भनेको छैन। मैले के भनेको छु भने, यी टोल्ड मी विल गिभ मी बिफोर द रिलिज, सो बात इज क्लियर होइन। अघि त मैले ब्याङ्क होइन, अब ट्राइङ टु जोक के थियो भने, सिम्पल थियो कि भुवनको बारेमा मैले नराम्रो कुराहरू गरेँ भने हजुरहरूले पत्काउनुहुन्न भनेर, होइन? किन सबैलाई थाहा छ द्याट भुवन केसी इज अ जेन्युन फिल्म मेकर, अनि द्याट्स वाट आई सल्युट हिम फर। अनि अर्को कुरा, अघि नै एउटा कुरा भन्न बिर्सेको थिएँ, यो फिल्म बिलिभ इट अर नट, स्पेसली ट्रेलर हेरेपछि त मेरी कममा मेन क्यारेक्टर वाज प्रियङ्का चोपडा, and that was the first film, lady based heroine film, which joined 150 crore club ma first time the delivery salman in urgo film aur crore club ma hunthyo ra malai jaha samma lagcha ra malai jaha samma lagcha ra malai jaha samma lagcha captain is going to be in one of those category, the best ever nepali film I ever saw
ट्रेलरको कुरै नगरौँ, त्यो स्टोरी अघि नै भनेको थियो, स्टोरी सुनेर मात्रै मैले यो फिल्म खेलेको हो। र अनमोल केसीले पनि जसरी प्रियङ्का चोपडाले बक्सिङमा मेहनत गरेको थियो, अनमोल केसीले पनि छोटो समयमा हि लुक लाइक अ इन्टरनेसनल फुटबल प्लेयर। सो कङ्ग्रेचुलेसन्स अनमोल, एन्ड थ्याङ्क यू सो मच। है, सानो कुरा थप्न चाहन्छु। जस्तो मलाई के लागिरहेछ भने, अब क्याप्टन फिल्मको सफलता नचाहने, क्याप्टन फिल्मलाई अलिकति नचलोस् अब बिचमा डिस्टर्बेन्स गर्ने र क्रिटिसाइज गर्न, क्याप्टन फिल्मलाई पर्पसली क्रिटिसाइज गर्न चाहने केही त्यस्तो त लाग्दैन हाम्रो, हामी त हामी सबैलाई माया गर्छौँ। केही व्यक्तिहरूले चाहिँ नि यो अस्ति अस्ति पनि मैले सुने, मैले अस्ति पनि एकजना साथीले सोध्नु भएको थियो कि राजाराम दाईको विषयमा, मैले पछि राजारामलाई सोधेँ, मैले राजारामजी तपाईँको बाहिरमा यस्तो कुरा आएछ, एकजना जर्नलिस्टले मलाई सोध्नुभयो भनेर, राजारामजीले के भन्नुभयो भने, दाई मैले त कसैलाई भनेको छैन, मेरो डबिङै बाँकी छ। सो यो सबै कुराहरू के छ भने, हाम्रो फिल्मलाई इन्टेन्सनली कसैले बदनाम गर्न चाहेर बिगार्न चाहने तत्त्वहरू हुनसक्छ। एक्चुली कुरा चाहिँ के भने, कहिले पनि एज अ फिल्म मेकर मेरो फिल्ममा कसैलाई म पक्षपात गर्दिनँ। आई लभ एभ्रीबडी, आई रेस्पेक्ट एभ्रीबडी, जुनियरदेखि सिनियरहरूलाई, र कसैको पेमेन्टको त झन् कुरै छैन, जसले मेहनत गर्नुहुन्छ उसको फुल पेमेन्ट हामी दिन्छौँ। हो, कसैले बिचमा सुटिङ छोडेर जानुभयो, कसैले गर्नु भएन, ड्रप गर्नुभयो, या बदमासी गर्नुभयो भने त्यति बेला कुरा अर्कै हुनसक्छ। बट मलाई लाग्दैन कि सुनिलजीले राजारामजीले स्क्यान्डल गर्नुभयो, कहाँबाट यो हावा आइरहेको छ। तर त्यो तत्त्वहरू क्याप्टन फिल्म यति दर्शकले मन पराउनुहुन्छ भन्ने विश्वास लिएको छ कि त्यो तत्त्वहरूले क्याप्टनलाई केही बिगार्न सक्दैन। अहिले हाम्रो स्टोरीमा सामिपेजीको नाम छुटेछ, त्यो मिस्टेक हो हाम्रो सबैको, किन यहाँ देखेको छ। सामिपेजी र मेरो कुरा गर्दाखेरि चाहिँ हामी अहिले चौथो सिनेमामा सँगै छौँ। सायद जतिखेर मैले मेरो जीवनसाथी बनाइरहेको थिएँ, उहाँ आई मलाई लाग्दैन कि उहाँ राइटर भइसक्नु भएको थियो, त्यहाँदेखि हाम्रो जर्नी सँगै छ। बाहिर सोचे जस्तो अथवा सुने जस्तो सामिजी र मेरो नराम्रो केही पनि छैन, हामी एकदम राम्रो साथी हौँ। हामी अहिले पनि काम गर्दैछौँ, यो स्टोरीको आइडिया उहाँकै हो, हामी स्टोरीमा स्क्रिप्टमा अहिले मैले जब कि ट्रेलरको डायलगहरूको विषयमा पनि हामी छलफल गर्दा उहाँसँगै म छु, त्यसले त्यो मेरो बिच प्राय मेरो कोहीसँग नराम्रो हुँदैन। एक दोस्रो कुरो, सामिपेजीसँग झनै नराम्रो हुँदैन, त्यो हुनाले म उहाँसँग एकदम राम्रो सम्बन्ध छ। बाँकी फिल्मको स्टोरीको आइडिया उहाँकै हो, सरी हामीले यहाँ नाम छुटेछ लिनको लागि। तर मेरो र सामिपेजीको बारेमा सायद बाहिरबाट बोल्नुभन्दा उहाँ र मलाई बढी थाहा छ। हामीले जे गरी भोगे पनि हामीले नाकाबन्दीको पीडा भोगेको छौँ, सिमानाको पीडा भोगेको छौँ। चाहे जुन हदमा भोट्यौँ, जुन केसमा भोग्यौँ, त्यो यथार्थमा डिप्लोमेटिक हिसाबले स्वीकार गरे पनि नगरे, त्यो हामी सारा नेपालीहरूले भएको पीडा हो, त्योभित्र मेरो क्यारेक्टर पनि पर्दछ। त्यस कारणले गर्दाखेरि हामीले त्यो डायलग राखेको छौँ र त्यो सिचुएसन मेरो फिल्ममा छ, किनभने हामीले जुन अर्थमा भोग्यौँ तर पीडा त भोग्यौँ नि, नाकाबन्दीकै पीडा भोग्यौँ, सिमानाको पीडा पनि भोगिरहेकै छौँ। त्यो भोग्ने मान्छेलाई थाहा छ, हामी सारा नेपालीलाई थाहा छ, होला हाम्रो डिप्लोमेटिक अथवा पोलिटिकल हिसाबले त्यो कुरालाई जस्टिस नहोला, तर पनि हामीले भोगेको पीडालाई मलाई लाग्छ कि सेन्सरले हाम्रो जब सिनेमा हेर्नेछ त्यो कुरामा रोकआउट गर्ने छैन, किनभने हामीले तपाईँले जति डायलग बुझ्नुभयो त्यतिले त्यो लाग्न सक्छ, तर सिनेमाको एउटा फ्लो हेर्दाखेरि, जुन क्यारेक्टरको जर्नी हेर्दाखेरि, यो क्यारेक्टर यो भित्र पीडित छ, त्यस कारणले उसले बोल्न पाउनुपर्छ भन्ने लाग्छ तपाईँलाई। कसरी प्रस्तुत गर्न हामीले खोजेका छौँ भने, भोलि तपाईँहरूले फिल्म हेरिसकेपछि महसुस गर्नुहोला, क्याप्टन चलचित्रले हामीले 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी जो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मात्र नभइकन देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, यदि हाम्रो देशलाई जरुरत पऱ्यो भने, यदि हाम्रो देशलाई कुनै पनि खाँचो पऱ्यो भने हामी एकजुट हुन्छौँ भन्ने हामीले देखाउन खोजेको छ, र त्यो हुन्छौँ पनि। र क्याप्टनको सबभन्दा मेन पोइन्ट नै क्याप्टन फिल्मको स्ट्रङ पक्ष भनेकै, क्याप्टनले हामी कोही पनि अलग होइनौँ, हामी कोही पर छैनौँ, हामी 3 करोड नेपाली जहाँ बसे पनि यदि देशलाई जरुरत पर्छ भने हामी नेपालीहरू एकजुट हुन्छौँ भन्ने म्यासेज क्याप्टनले दिनु खोजेको छ। त्यसले गर्दाखेरि यो सिनेमाले त्यो जुन सन्देश दिन्छ, त्यो सिनेमाको जुन तपाईँले भन्नुभयो त्यो कम्प्लिट सिन हेरिसकेपछि तपाईँलाई त्यो लाग्दैन, र यसरी नाइस मेमोरी, यो बच्चादेखि सानो बच्चादेखि लिएर यङ युथ बुढाबुढी सबैलाई हामी एक हुनुपर्ने रहेछ परेको बेलामा, जति फुटबलको मैदानमा होस् या जुनसुकै चिजमा, जब देशको देशलाई आवश्यकता पर्छ हामी एक हुन्छौँ भनेर दिन खोजेको छौँ। थ्याङ्क यू।
डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ, होइन सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई। सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको, र इट्स जस्ट द्याट म मेरो लाइफमा अर्कै चिजको पछि छु। म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर इशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि। एक्चुली त्यो जोक थिएन, त्यो चाहिँ ट्रुथ हो। तर के छ भने यसको लागि यस्तो हुन्छ, कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन। म फेरि म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु, तर अफकोर्स गुड रोल मलाई हुनै पऱ्यो। त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने ब्युटिलाइजिङ आइज अफ बिहोल्डर, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार। मैले त्यस्तो नराम्रो केही पनि भनेको छुइनँ। मलाई लाग्छ कि जो हुएभर इज केपेबल, जो सक्छ उहाँले दे आर अलवेज वेलकम। मैले त्यही भन्न खोजेको, त्यस्तो नराम्रो इन्टेन्सनले मैले कसैलाई हर्ट गरेँ भने आइ एम भेरी सरी। मलाई लाग्दैन त्यस्तो केही नराम्रो छ जस्तो लाग्दैन। Definitely it was a new experience. अब खासै त फिल्ममा पनि त्यो एक्टिङ नै हो। मैले चाहिँ खासै कालो चियामा पानी मिसाएर रक्सी जस्तो देखेर बनाएर बियर जस्तो देखेर मैले खाएको हो। इट वाज जस्ट एक्टिङ। र फुटबल पनि मलाई जहाँसम्म लाग्छ एकदमै रमाइलो थियो। मेरो स्ट्यामिनामा धेरै भनौँ न इम्प्रुभमेन्ट भयो। फुटबल एज इट सेल्फ इज अ भेरी गुड गेम। र मलाई जहाँसम्म लाग्छ म फुटबल चाहिँ यो फिल्मको लागि मात्रै होइन, म फर एभर फर माई हेल्थ चाहिँ कन्टिन्यू नै राख्छु। हजुर।